आज हामी नेपाली विषय अन्तर्गतको व्याकरण खण्डको काल र पक्षका बारेमा पढ्दैछौँ। भाइ बहिनीहरू पनि यो भाषा काल र पक्षको तयारीका लागि कपी र कलम लिएर अगाडि बस्नुहोस् र काल र पक्ष भनेको के हो र यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। काल भन्नाले क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण हुन्छ। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा अगाडि भइसकेको र त्यसभन्दा पछाडि सुरु हुने आधारमा काल छुट्याइने प्रचलन छ र क्रियापदमा धातुका अगाडि पछाडि जोडिएर प्रत्ययहरूले नै कालको परिचय दिन्छन्। जस्तै यहाँनिर स्लाइडमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। स्लाइडमा हेर्नुस् त। र काललाई विशेष गरी 3 प्रकारमा विभाजन गरिएको छ र वर्तमान, भूत र भविष्य। र वर्तमानमा अहिलेको समयलाई हामी बोध गराउँछौं र त्यस्तै गरी भूत भनेपछि पहिलेको समय र भविष्य भने पछाडि पछिको समय। यहाँ जस्तो मैले एउटा उदाहरण दिएको छु भाइ बहिनीहरु, हेर्नुस् त। रमेश लेख्छ, त्यसमा लेख जोड छ। लेख धातु हो। जस्तो धातु भनेको के हो भन्दा हामीले पहिला पनि पढिसकेका छौं। क्रियापदको मूल रूपलाई धातु भनिन्छ। क्रियापदको मूल रूपलाई धातु भनिन्छ। जस्तो लेख धातु हो र छ प्रत्यय हो वर्तमान कालमा छ। त्यस्तै गरी रमेशले लेख्यो, यो भूतकालको, त्यसमा लेख धातु नै छ र भूतकालमा यो प्रत्यय लागेको छ भने रमेश लेख्ने छ भने पछाडि यहाँनिर लेख धातु र ने छ जोडेर भविष्य पछिको समय। माथिको वाक्यमा क्रियापदमा धातुसँग जोडिएर प्रत्ययहरू छ, यो र ने छले क्रमशः पहिले सुरु भएको, अहिले सुरु भएको, पहिले नै भइसकेको र पछि सुरु हुने कुरालाई व्यक्त गरेका छन्। त्यस्तै गरी यसलाई हामीले स्लाइडमा पक्षको बारेमा पनि जानकारी लिन्छौं। पक्ष के हो? पक्ष भनेको कालको कुनै कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। पक्षले काम हुँदै गरेको, सकेको वा कस्तो स्थितिमा रहेको छ भन्ने जानकारी दिन्छ। र एउटै कालभित्र, जस्तो यहाँनिर स्लाइडमा पनि हेर्नुस् त भाइ बहिनीहरु, एउटै कालभित्र पनि विभिन्न पक्षहरू हुने भएकोले पक्षलाई कालको सूक्ष्म विभाजन पनि भनिन्छ। पक्षले कालको विशेषता देखाउने भएकोले पक्षले समग्र कामको स्थितिलाई पनि जानकारी गराउँछ। र पक्ष सँगसँगै अब हामी वर्तमान कालको बारेमा अगाडि बढ्दैछौँ। वर्तमान कालको बारेमा हेर्नुस् त। पक्षलाई वर्तमान कालमा जानुभन्दा अगाडि भाइ बहिनीहरूले पक्ष कति प्रकारका छन् भन्ने पनि जानकारी लिनुस्। त्यसमा जस्तो सामान्य पक्ष छ। सामान्य पक्ष भनेको काम भएको वा नभएको अवस्था बोध गराउने भयो। त्यस्तै अपूर्ण भनेको काम पूरा नभएको अवस्था। अनि पूर्ण भनेको काम पूरा भएको अवस्था भयो। अनि अव्यस्त भनेको पहिले मात्र काम हुने र अहिले नहुने अवस्था। र अज्ञात चाहिँ काम भइसकेको तर अहिले मात्र थाहा भएको अवस्थालाई हामी अज्ञात भन्छौं। र अज्ञात सँगसँगै अहिले हामी वर्तमान, भूत र भविष्यका कसरी यहाँनिर क्रियापदहरूले राखिन्छ भन्ने कुरो छ। जस्तो मैले यहाँ गर धातुलाई लिएको छु। अहिले यो गर धातुले त्यहाँनिर वर्तमान कालको यो पक्षगत रूपमा पनि छ है। हेर्नुस्, पक्षगत रूपमा जस्तो सामान्य पक्षमा गरको गर्छ भयो, त्यस्तै गरी भूतमा गर्यो, त्यस्तै गर्नेछ भविष्यत भयो। त्यस्तै अपूर्णमा गर्दैछ, गर्दै थियो, गर्दै हुनेछ। पूर्णमा गरेको छ, गरेको थियो र गरेको हुनेछ। र अव्यस्तमा चाहिँ गर्थ्यो, भूतकालमा मात्र अव्यस्त हुन्छ भाइ बहिनीहरु। अनि अज्ञात पनि भूतकालमा मात्रै हुन्छ। वर्तमान काल र भविष्यत कालमा चाहिँ अव्यस्त पक्ष हुँदैन। र अब यो पक्षको चर्चा सँगसँगै हामी अब वर्तमान कालका बारेमा जानकारी लिन्छौं। वर्तमान काल भनेको के हो? यहाँनिर मैले स्लाइडमा पनि देखाएको छु। भाइ बहिनीहरु हेर्नुस् है त। जस्तो वर्तमान काल भन्नाले अहिलेको समयमा काम हुँदै गरेको
र वा भइसकेर पनि प्रभाव बाँकी रहेको बुझाउने क्रियापदको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान काल जनाउनका लागि क्रियापदहरूको अन्त्यमा वा धातुमा जस्तो गर धातु छ भने यहाँनिर छु, छौं, छ, छेस, छे, छ, छिन, छन् जस्ता प्रत्ययहरू लागेका छन्। जस्तो उदाहरण अघि पनि हामीले गर्यौं, यहाँनिर गरबाट गर्छ, यो गरबाट यहाँनिर जुन हामीले छ जोडिसके पछाडि यो वर्तमान कालको छको रूप हो, छको रूप आउँदाखेरि गर्छ भयो। त्यस्तै गरी आएर यो वर्तमान कालमा छ भनेपछि तेस्रो पुरुष एकवचन हुन्छ। जस्तो यहाँ छु जाँदाखेरि म पुस्तक पढ्छु भन्ने हुन्छ, म पुस्तक पढ्छु। यो पढ धातुलाई हामी के गर्न सक्छौं त भन्दा धातु पढ जोड छु यो छको रूप भयो र यसरी प्रथम वर्तमान कालको पढ्छु भनेर वाक्य बनेको भयो। यसको पनि तीन पक्षहरू छन्, सामान्य, अपूर्ण र पूर्ण। यसको यहाँनिर अघि नै हामीले चर्चा गरेका थियौं, जस्तो तीनवटा पक्ष छ वर्तमान कालमा र त्यसमा सामान्य पक्षमा यहाँनिर हेरौं, कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था बुझाउने तर पूरा वा नहुनुका बारेमा केही नजनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान भनिन्छ। र सामान्य वर्तमान पक्ष जनाउनका लागि धातुमा छु, छौं, छ, छेस, छ, छिन यो चाहिँ प्रथम पुरुषमा भए छु, म पुस्तक पढ्छु, हामी पढ्छौं हुन्छ। त्यस्तै द्वितीयमा भए तिमी पुस्तक पढ्छौ, तिमी पुस्तक पढ्छौ हुन्छ भने यो सामान्य पक्षमा भयो। त्यस्तै गरी अपूर्ण पक्षको यो वर्तमान कालको अपूर्ण पक्ष हेर्नुस् त। अपूर्ण पक्षमा कुनै काम अहिलेको समयमा हुँदै गरेको वा भइरहेको छ भन्ने अपूर्ण अवस्था, यो शब्द आफैले पनि पूरा भएको छैन भन्ने कुरो जानकारी गराउँछ। त्यसैले यस्तो अवस्थामा चाहिँ अपूर्ण पक्षमा चाहिँ हामी के थप्छौं भन्दा जस्तो धातुमा यहाँ जस्तो गर छ, गर धातुमा हामी तै वा दै थप्छौं, तै वा दै थप्छौं। जस्तो गरको छ भने गर्दै। जस्तो यहाँनिर उदाहरण पनि दिएको छु हेर, उदाहरणमा यहाँनिर भाइ खेल खेल्दैछ, खेल धातु भयो, दै अपूर्ण अवस्था बोध गराउने भयो, अनि छ चाहिँ यो प्रत्यय भयो, वर्तमानकालिक प्रत्यय। र त्यस्तै बहिनी खेल खेल्दै छे, यसरी यहाँ धातुमा तै दैले अपूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गर्छ भने छको रूपले चाहिँ सहायक क्रियाको काम गर्छ। त्यस्तै गरी आएर पूर्णमा हेरौँ त, कुनै काम अहिलेको समयमा पूरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण वर्तमान भनिन्छ। पूर्ण वर्तमान भनिन्छ र पूर्ण पक्ष जनाउने क्रियापदको धातुमा एको, एका र एकी लाग्दछ। एको, एका र एकी जोडेर वा थपेर छु, छौं जस्ता प्रत्ययहरू पूर्णमा लाग्दछ। जस्तो यहाँनिर एउटा उदाहरण दिएको छु, मैले खेती गरेको छु, गर धातु भयो, एको अनि छ प्रत्ययको रूपमा जोडिएर अनि हामीले खेती गरेका छौं भनेर यो पूर्ण वर्तमान कालको पक्ष जानकारी गराए। यो अब यसरी हामीलाई यो प्रश्नहरू कसरी सोधिन्छ भन्ने कुरो हुन्छ भाइ बहिनीहरू, एकचोटि ध्यान दिनुस् त। जस्तो यहाँनिर सामान्य वर्तमान कालका पक्षको प्रयोग गरी भक्तपुरका बारेमा 4 वाक्य लेख्नुहोस् भनेर हामीलाई प्रश्न सोधियो भने यसरी हामीले एउटा नमुना मैले यहाँ तयार गरेको छु। हेर्नु त, मलाई भक्तपुर शहर मनपर्छ, भक्तपुर कला र संस्कृतिले सुन्दर देखिन्छ, भक्तपुर शैक्षिक गन्तव्य बन्छ, भक्तपुर नेपालको एउटा नमुना शहरका रूपमा चिनिन्छ। यो सामान्य वर्तमान कालका पक्षहरूको प्रयोग गरी भक्तपुरको बारेमा 4 वाक्य लेखिएको हो। यो हामीलाई प्रश्नमा पनि सोधिन्छ, त्यो प्रश्नमा परीक्षामा प्रश्नहरू पनि यस्तै किसिमले सोध्ने गरिन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, यो हामीलाई व्याकरण खण्डको हिसाबले संकेतका आधारमा वाक्य पूरा गर्नुहोस् भनिन्छ। जस्तो हामी चलचित्र हेर सामान्य वर्तमानमा के हुन्छ लेख्नुस् त। तपाईहरु लेखिराख्नु भएको छ,
हेर्नुस्, लेख्नुस्। जस्तो के हुँदो रहेछ याद गर्नुभयो, लेख्नुभयो। हेरको के हुन्छ, हामी चलचित्र हेर्छौं। हेर्नुस् है, हेर्छौं। यसरी बाँकी अभ्यास पनि पूरा गर्नुस् है त। अब वर्तमान कालको बारेमा, वर्तमान कालको पक्ष र त्यसका पक्ष, सामान्य, अपूर्ण र पूर्णका बारेमा जानकारी लिनुभयो। अब हामी भूतकालतिर बढ्छौं है त। भूतकाल भनेको के हो त? हामीले अघि पनि भन्यौं, भूतकाल भनेको पहिलेको समय वा बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको, हुने बानी परेको र भइसकेको कुरा पछि थाहा भएको बुझाउने क्रियापदको समयलाई भूतकाल भनिन्छ। भूतकाल जनाउनका लागि क्रियापदको अन्त्य वा धातुमा य प्रत्ययका रूपहरू हेर्नुस् है। ए, यौ, यौ, यो, इ, इस, इन जस्ता आदि प्रत्ययहरू थपेर वाक्य पूरा गरिन्छ वा क्रियापदको रूप तयार गरिन्छ। अब यसको पनि सामान्य भूत, सामान्य भूतमा कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूत भनिन्छ। सामान्य भूत पक्ष जनाउनका लागि क्रियापदको अन्त्यमा धातु या धातुमा य प्रत्ययका रूपहरू अघि भने जस्तै ए, यौ, यौ, यो, इस, इन, इ र ए जस्ता प्रत्ययहरू प्रयोग गरिन्छ। र जस्तो यहाँनिर एउटा उदाहरण छ हेर्नुस्। केटोले पुस्तक पढ्यो, केटीले पुस्तक पढी, तिमी हाँस्यौ, ऊ सुत्यो। यहाँनिर भाइ बहिनीहरू एकचोटि विचार गर्नुस् ल। के विचार गर्नुस् भने केटोलेमा यहाँ ले विभक्ति चिन्ह लागेको छ, तर यहाँ तिमी हाँस्यौमा ले विभक्ति लागेको छैन। यहाँनिर सकर्मक क्रियामा चाहिँ ले विभक्ति चिन्ह लाग्छ भने अकर्मक क्रियामा ले विभक्ति चिन्ह लाग्दैन। त्यस्तै गरेर अपूर्ण भूतमा हेर्नुस्। कुनै काम पहिले वा बितेको समयमा हुँदै गरेको वा भइरहेको छ भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भूतकाल भनिन्छ। यहाँनिर थोरै सच्याउनु, यो वर्तमानको ठाउँमा भूत लेखिनु पर्ने, यहाँनिर थोरै गल्ती भएको रहेछ, याद गर्नु होला। यहाँनिरको यो गल्ती, यहाँनिरको यो गल्तीमा भूत गरिदिनु ल। त्यस्तै यसमा पनि तै दै जोडेर वा थपेर यो यसमा पनि तै दै जोडेर वा थपेर थिए, थियौ, थिइस, थियौ, थिइन् जस्ता आदि प्रत्ययहरू जोडिन्छ। यसमा जस्तो भाइ खेल खेल्दै थियो, बहिनी खेल खेल्दै थिए। यहाँ धातुमा तै दैले अपूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गर्छ भने छका रूपले सहायक क्रियाको काम गर्छ। त्यस्तै पूर्ण भूतमा जान्छौँ हामी। कुनै काम पहिले वा बितेको समयमा पूरा भएको र त्यसको प्रभाव समेत बाँकी नरहेको अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्ण भूत भनिन्छ। पूर्ण पक्ष जनाउने क्रियापदको धातुमा एको, एका, एकी वा जोडेर वा थपेर थिए, थियो, थिइस, थियो, थिए र थिइन्, थी र थियो आदि प्रत्ययहरू जोडिन्छ। जस्तो मैले खेती गरेको थिएँ, यहाँनिर एको एक वचनमा लाग्छ भने एका बहुवचनमा लाग्छ र हामीले खेती गरेका थियौं। अनि त्यस्तै गरी एकी चाहिँ स्त्रीलिङ्गमा लाग्छ। जस्तो सीताले गृह कार्य गरेकी थिए भनेर जान्छौं भने हामी त्यस अवस्थामा चाहिँ एकी लाग्छ। त्यस्तै अव्यस्त भूत कुनै काम पहिले वा बितेको समयमा बानी परेको वा नियमित रूपमा अभ्यास भएको भए पनि अहिले नभएको अवस्था जनाउने क्रियापदको पक्षलाई अव्यस्त भूत भनिन्छ। अव्यस्त भूत जनाउनका लागि धातुमा थे, थ्यौ, थ्यौ, थिस, थे, थी आदि जोडिएर क्रियापदहरू बनेका हुन्छन्। जस्तै उनीहरू विद्यालय जान्थे, यो यहाँनिर जा धातु भयो, थ
अव्यस्त को रूपमा आउने भयो र ए चाहिँ यसको रूप प्रत्ययका रूपमा रहन्छ। जस्तो यहाँ धातुमा थ जोड ए जोड इ इ यौ आदि जोडिएर क्रियापद बनेका छन्, जसमध्ये थले अव्यस्त पक्ष र इ यो यौ ले भूतकाल जनाउँछ भने, त्यस्तै गरी अज्ञात भूतमा कुनै काम पहिले वा बितेको समयमा भइसकेको तर अहिले आएर मात्रै थाहा पाइएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञात भूत भनिन्छ। र धातुमा ए छु ए छौँ ए छस् ए छ ए छन् आदि जोडिएर अज्ञात भूत जनाउने क्रियापदहरू बन्छन्। जस्तै तिमी निधाएछौ तिमी निधाएछौ, यहाँनिर चाहिँ निधाएछौ भनेपछि यहाँनिर ए छौ भनेपछि पुल्लिङ्ग क्रियापद भयो, ए छौ भनेपछि स्त्रीलिङ्ग क्रियापद, तिमीले पढेछौ। त्यस्तै गरी यो भूतकालको पनि केही अभ्यासहरू छन्, हेर्नुहोस् त। यसमा अज्ञात भूतकाल पछाडि यहाँनिर अपूर्ण भूतकालका पक्ष प्रयोग गरी भक्तपुरकै बारेमा अर्कै एउटा वाक्य 4 वाक्य दोहोरिएको छ। हेर्नुहोस्, मलाई भक्तपुर सहर मन पर्दै थियो, भक्तपुर कला र संस्कृतिले सुन्दर देखिँदै थियो, भक्तपुर शैक्षिक गन्तव्य बन्दै थियो, भक्तपुर नेपालको एउटा नमुना सहरका रूपमा चिनिँदै थियो। र सङ्केतका आधारमा भनेर पनि यसरी यो 5वटा पक्षहरू प्रयोग भएको वाक्यहरू पुरा गर्ने अभ्यास राखेको छु। भाइ बहिनीहरूले यो अभ्यास पनि गर्नु ल। त्यसपछि भविष्यकाल। भविष्यकाल भनेपछि पछिको समय बोध गराउँछ। पछिको समय वा आउने समयमा काम हुने कुरा बुझाउने क्रियापदको समयलाई भविष्यकाल भनिन्छ। भविष्यकाल जनाउनका लागि क्रियापदको अन्त्यमा धातुमा नेछु नेछौँ नेछस् नेछेस नेछे नेछ नेछिन् र नेछन् जस्ता प्रत्ययहरू जोडिन्छ। यसमा पनि सामान्य भविष्य कुनै काम पछि वा आउने समयमा हुने अवस्था बुझाउने तर पुरा हुनु वा नहुनुका बारेमा केही नजनाउने क्रियापदको पक्षलाई सामान्य भविष्य भनिन्छ। सामान्य भविष्य पक्ष जनाउनका लागि धातुमा नेछु नेछौँ नेछस् जस्ता प्रत्ययहरू जोडेर यहाँ जस्तो उदाहरण दिएको छु, हेर्नुहोस् त। केटो पुस्तक पढ्नेछ, पढ धातुमा नेछ जोडेर आएको छ पुल्लिङ्ग भएकोले। यहाँनिर स्त्रीलिङ्गमा चाहिँ हेर्नुहोस्, केटी पुस्तक पढ्नेछे, पढ जोड नेछे भनेर आएको छ। यसरी सामान्य भविष्य भने अपूर्ण भविष्यमा कुनै काम पछि वा आउने समयमा भइरहने अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भविष्य भनिन्छ। अपूर्ण भविष्य पक्ष जनाउनका लागि धातुमा तैदै अघि जस्तै वर्तमान र भूतमा जस्तै गरेर थप्नुपर्छ। अनि हुनेछु हुनेछौँ जस्ता सहायक क्रियाहरू थपिन्छ र प्रत्ययहरू जोडिन्छ। जस्तै भाइ खेल खेल्दै हुनेछ, बहिनी खेल खेल्दै हुनेछ। यसमा पनि पूर्ववत रूपमा जोडेर देखाएको छु है। एकचोटि राम्ररी हेर्नुहोस् त। पूर्ण भविष्य पछि कुनै काम पछि वा आउने समयमा पूरा हुने अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्ण भविष्य भनिन्छ। र पूर्ण पक्ष जनाउने क्रियापदको धातुमा एको एका एकी जोडेर वा थपेर हुनेछु हुनेछौँ जस्ता सहायक क्रियाहरू जोडिन्छ। जस्तै मैले खेती गरेको हुनेछु, हामीले खेती गरेका हुनेछौँ भनेर पूर्ण भविष्यको उदाहरण। अब पूर्ण भविष्य कालको पक्षहरू प्रयोग गरी अघि नै जस्तै हाम्रो 4वटा वाक्यहरू दिएको छु, त्यो 4वटा वाक्यहरूलाई यसरी लेख्न हामीले अभ्यास पनि गर्नु होला। मलाई भक्तपुर सहर मन परेको हुनेछ, भक्तपुर कला र संस्कृतिले सुन्दर देखिएको हुनेछ, भक्तपुर शैक्षिक गन्तव्य बनेको हुनेछ, अनि भक्तपुर नेपालको एउटा नमुना सहरका रूपमा चिनिएको हुनेछ भनेर हामीले यो पूर्ण भविष्यको। अनि सङ्केतका आधारमा पनि हामीले चलचित्र जस्तै अघि हामी वर्तमानमा हेर्छौँ भने जस्तै भूतकालमा हेर्यौँ अनि भविष्यकालमा हेर्नेछौँ। सामान्य पक्षहरूमा आएको छ, जस्तै आकाशमा ताराहरू झलमल्ल उदाउ अपूर्ण भविष्य भनेको छ। यो अभ्यासहरू भाइ बहिनीले गर्नु ल। त्यस्तै उसले उपन्यास राम्ररी पढ पूर्ण भविष्य भनेर आएको छ। र सामान्यतः भाइ बहिनीहरूले यो आजको कक्षाबाट के कुरा सिक्नुहुन्छ भने हाम्रो कक्षा 8 का भाइ बहिनीहरूका लागि भने प्रश्न नम्बर 7 का लागि 1 अङ्क जुन चाहिँ यसरी सङ्केतको आधारमा आउँछ र कक्षा त्यस्तै अनि प्रश्न नम्बर 9 का लागि 4 अङ्क गरी 5 अङ्क कक्षा 8 मा चाहिँ त्यसरी सोधिने प्रश्नहरूको आज हामीले अभ्यास गरेका हौं। अनि कक्षा 9 र 10 को हकमा चाहिँ के हुन्छ भने 7 नम्बरमा 1 अङ्क नै प्रश्न यसरी नै सङ्केतका आधारमा भन्ने हुन्छ। अनि प्रश्न नम्बर 9 मा चाहिँ 3 अङ्कको
गरी 9 र 10 मा चाहिँ 4 अङ्क यसरी आउँछ भने प्रश्न यहाँ तल दिएको छ। यी अभ्यासहरू, यी प्रश्नहरूको अभ्यासहरू पनि गर्नुहोला र साथमा भाइ बहिनीहरूले यो एसी तयारीमा रहनुभएका भाइ बहिनीहरूले चाहिँ विशेष तयारी गर्नुहोला, यो अभ्यासहरू पुरा गर्नुहोला र यसरी कालका विविध पक्षहरू र यसका बारेमा आजको कक्षामा हामीले चर्चा गऱ्यौँ र भाइ बहिनीहरूले यसमा भएका अभ्यासहरू गर्दै अहिलेको यो समयलाई सदुपयोग गर्नुहुन्छ भन्ने आशाका साथ आजको कक्षालाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।